Hello everyone, welcome to Engineering Drawing 1 and online learning series subject code ME401. हामी ज्योमेट्रिक कन्स्ट्रक्सन भित्र डिभिजनमा छौं र डिभिजन भित्र हामीले पोलिगनलाई लिएर आएका छौं. Why a polygon is a डिभिजन भन्ने चीज चाहिँ पहिले डिस्कस गरौँ. सो एउटा कुनै सर्कल छ, यो सर्कललाई मैले इक्वल 3 पार्टमा डिभाइड गरेँ. भन्नुको अर्थ के हो भने यो टोटल एंगल 360 डिग्री थियो. It's been divided to 3. So every segment is 120 degree. हैन? So यसलाई मैले यदि जोइन गरे भने I'll get an equilateral triangle. यो सर्कल भित्र बसेको इक्विल्याटरल ट्रायंगल मैले यसरी पाउन सक्छु. सर्कल भित्र ट्रायंगल बन्नेलाई हामी इन्स्क्राइब्ड पोलिगन. पोलिगन भनेपछि ट्रायंगल, स्क्वायर, रेक्टेंगल, पेन्टागन, हेक्सागन, हेप्टागन यसरी चाहिँ नेमिङ हुन आउँछ. सो इट क्यान बी पोलिगन. सो अब यदि यो सर्कल भित्रको एंगललाई 4 इक्वल पार्टमा डिवाइड गरेँ भने इट गिव्स मी स्क्वायर, हैन? सो मैले यहाँनिरबाट बाहिरपट्टिबाट लाइन तानेर चाहिँ यसरी बनाए भने यसलाई हामी सर्कमस्क्राइब्ड पोलिगन भनेर भन्छौं. सो भित्र छ भने इन्स्क्राइब्ड, बाहिर छ भने सर्कमस्क्राइब्ड. यो दुईटै बन्नको लागि फर्स्ट स्टेप भनेको सर्कललाई कति डिभिजन गर्ने भन्ने चीज फिक्स हुनु पर्यो. सो ट्रायंगलको लागि 3 डिभिजन, स्क्वायरको लागि 4 डिभिजन, पेन्टागन 5, हेक्सागन 6, हेप्टागन 7, अक्टागन 8, नोनागन, डेकागन, डोडेकागन यसरी जाँदै गर्छ, हैन? सो पहिले सुरुमा सर्कललाई डिवाइड गर्नु पर्यो. फर्स्ट अफ अल लेट्स अन्डरस्ट्यान्ड यो सर्कमस्क्राइबमा कसरी हुन्छ भन्ने चीजमा हेरौं. यदि मैले डिवाइड गरेको पोइन्ट्सहरूलाई नै जोडिदिएँ भने है, डिवाइड गरेको पोइन्ट्सहरूलाई नै, जस्तो फर एक्जाम्पल यहाँ रेड इङ्कले जोडेको छु, यसमा डिवाइड गरेको पोइन्ट्सहरूलाई डाइरेक्टली जोडिदिएँ भने यहाँ बनेको पनि स्क्वायरै हो, तर त्यो के हो, इन्स्क्राइब्ड हो. भने यदि सेन्टर पोइन्टलाई इन पोइन्टसँग जोइन गरे, जस्तो अब ट्रायंगलकै केसमा म देखाउँछु. सो सेन्टर पोइन्टलाई इन पोइन्टसँग जोइन गरे, योसँग 90 डिग्री हुने गरी लाइन बनाए, योसँग 90 डिग्री हुने गरी लाइन बनाए, योसँग 90 डिग्री हुने गरी लाइन बनाए भने त्यो केसमा मैले के पाउँछु भन्दाखेरि सर्कमस्क्राइब्ड पाउँछु. सो सर्कललाई डिवाइड गरेर आएको पोइन्ट्सहरू कोर चीज त्यहाँ छ. त्यसपछिको स्टेपमा त्यही पोइन्ट्सलाई जोइन गरे भने इन्स्क्राइब्ड हुने भयो. यदि त्यो पोइन्टमा चाहिँ लाई सेन्टरसँग जोइन गरेर रेडियस बनाए, त्यो रेडियससँग परपेन्डिकुलर हुने गरी हामीलाई सजिलो छ है. सेट स्क्वायरमा एउटा एजलाई चाहिँ रेडियससँग अलाइन गरेर अर्को एजबाट लाइन तान्यो भने, अथवा ड्राफ्टरको केसमा त झनै सजिलो छ, हैन? त्यसरी लाइन तान्यो भने मैले चाहिँ के पाउँछु भन्दाखेरि सर्कमस्क्राइब्ड पाउँछु. सो अहिले हामीले सिक्न खोजेको, अब यसमा चाहिँ 3-4 वटा मेथड्सहरू छन्. अहिले हामीले सिक्न खोजेको चाहिँ ज्योमेट्रिक कन्स्ट्रक्सनबाट कम्पासको मद्दतले 360 डिग्रीलाई डिफ्रेन्ट एंगल्समा कसरी डिवाइड गर्ने भन्ने चीज हो. विल स्टार्ट विथ हेप्टागन, हैन? एउटालाई 7 भागमा कसरी डिवाइड गर्ने भन्ने चीज चाहिँ हामी स्टेप 1 मा सिक्दै छौं. सो हेप्टागनको लागि सबैभन्दा सुरुमा हामीलाई एउटा नोन रेडियसको सर्कल हुनु पर्यो. हामीले टाइटलमा पनि त्यही भनेका छौं. सो एउटा रेडियस दिएको छ, त्यसमा हेप्टागन बना भनेको छ. इन्स्क्राइब्ड अथवा सर्कमस्क्राइब्ड भन्ने चीजको डिफरेन्स चाहिँ अघि भनिसक्यो, त्यो यसमा पनि एकछिनमा म रिपिट गर्ने नै छु. सो हेप्टागन बनाउनको लागि फर्स्ट अफ अल विल नीड एन एक्सिस. एक्सिसबाट हामीले सर्कल बनायौं, यो सेन्टरमा राखेर क्वेसनमा दिएको रेडियस युज गरेर हामीले सर्कल तयार गर्यौं. र यो इन पोइन्टबाट अहिलेलाई दिएको यदि 25 भनिएको छ भने फ्रम दिस इन पोइन्ट व्हाट विल ड्र एन आर्क, है? त्यो आर्क भनेको जस्तो अलिकति ट्रिकी पोर्सनले हेर्यो भने हामीले यसलाई परपेन्डिकुलर बाइसेक्टर गरिरहेको हो के. परपेन्डिकुलर बाइसेक्ट गर्नलाई हामीले के लिन्थ्यौं भन्दाखेरि मोर देन हाफ लिएर चाहिँ तल र माथि आर्क बनाएर काट्थ्यौं, हैन? अहिले मैले फुल आर्क लिएँ भने यहीँदेखि यहीँसम्मको रेडियसले यो आर्क बनेको छ र यहाँदेखि यहीँसम्मको रेडियसले यो आर्क बनेको छ, है? सो यसरी काटिएको माथि एउटा पोइन्ट फेला परेको छ. सो सेम थिङ, यही आर्कलाई मैले कन्टिन्युली तल लिएर गएँ भने यो तल पनि एउटा आर्क फेला पर्छ र आई क्यान जोइन दिस टु, हैन? सो यसरी यो लाइन बनाउन सकिन्छ, ठीक छ. अथवा अल्टरनेटिभली हामी के भन्न सक्छौं भन्दाखेरि यहाँबाट 60 डिग्री पर्ने गरी
हैन यो पोइन्टबाट यही रेडियसले यी मात्र काटेर त्यहाँबाट योसँग प्यारलल हुने गरी मैले लाइन ड्रप गर्दै भने पनि इट विल बी द सेम थिङ अब कुन प्रोसेस युज गर्ने कुनमा चाहिँ कम्फर्टेबल हुन्छ कतिवटा चाहिँ यो डायग्राममा कतिवटा लाइन बनाउने नबनाउने भन्ने चाहिँ भाइ बहिनीहरूको चोइस हुन आउँछ बट अहिलेको लागि विथ द्याट रेडियस आई क्यान ड्रप अ लाइन है यो लाइनलाई ड्रप गरेँ यो लाइनको नाम मैले राखिदिएको छु एबी एन्ड दिस लाइन इज इम्पोर्टेन्ट फर अस है अब यो लाइन कसरी आउँछ भन्ने चाहिँ मैले तीनटा मेथड भनिसकेँ फर्स्ट स्टेपमा चाहिँ यो जुन रेडियस छ त्यही रेडियसले तल पनि काट्ने माथि पनि काट्ने र यहाँनिरको सेगमेन्ट यहाँ सेगमेन्ट तीनटा मात्र सेगमेन्टमा चाहिँ मार्क गर्ने हैन ड्रइङ अलिकति सफा राख्नको लागि आर्क कम्प्लिट बनाइरहनु परेन त्यसरी पनि गर्न सकिन्छ कम्प्लिट आर्क दुवैतिर बनाएर यो कम्प्लिट लाइन बनाएर काट्न पनि सकिन्छ वाट एभर फ्लोट्स योर बोर्ड तिमीहरूलाई जे सजिलो लाग्छ त्यो गर्न सक्छौ बट आई निड रेडियसको परपेन्डिकुलर बाइसेक्टर मलाई चाहिने चिज त्यो हो र त्यो परपेन्डिकुलर बाइसेक्टरको हाइट जुन यो एबी भन्ने डिस्टेन्स छ यो एबी डिस्टेन्सले यदि मैले सर्कमफ्रेन्समा काट्न थालेँ भने मैले कतिचोटि काट्न पाउँछु भन्दा आई क्यान कट इट 7 टाइम्स है यही एबी डिस्टेन्स नै यहाँनिर एबीको डिस्टेन्स हाइट चाहिँ 22 हुँदै रहेछ रेडियस 25 भएको बेलामा सो मैले 22 को डिस्टेन्सले यदि यसलाई पिस पारेर काट्न थालेँ भने आई विल गेट डिफ्रेन्ट पोइन्ट्स अब यो आएको पोइन्ट्सहरूलाई नै मैले सुइँ जोइन गर्दै भने आई हेभ गट 7वटा साइड भएको पोलिगन इनसाइड अ सर्कल सो इन्स्क्राइब्ड पोलिगन चाहिँ मेरो तयार भयो होइन मलाई चाहिँ सर्कमस्क्राइब्ड चाहिँ चाहिएको थियो बाहिरको चाहिएको थियो भन्ने हो भने मैले गर्ने चिज के हो आई विल सिम्पली जोइन दिज सेन्टर पोइन्ट्स यी नै सेन्टर पोइन्ट्सहरूसँग यसलाई जोइन गराउँछु र त्योसँग 90 डिग्री हुने गरी यी नै अहिले भर्खर बनेका राता लाइनहरूसँग 90 डिग्री हुने गरी आई विल सिम्पली ड्र फ्यु लाइन्स हैन यसरी मैले लाइन्सहरू ड्र गर्छु अहिले यहाँ पर्फेक्टली आएका छैनन् होला बट आई एम स्योर यु गट द आइडियाज 7 डिभिजन भइसकेपछि यदि यसरी गऱ्यो भने जुन यो रातोले फेला परेको छ नि यो रातोले फेला परेको चाहिँ के हुन आउँछ इट्स अनदर पोलिगन 7वटा साइड भएकै तर यो चाहिँ सर्कमस्क्राइब भएको छ सो इम्पोर्टेन्ट पोइन्ट इज फाइन्डिङ दिज पोइन्ट्स यो पोइन्ट्सहरू आइडेन्टिफाई गर्नु चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो हैन त्यो पोइन्टलाई जोइन गर्ने भित्रको बन्छ त्यो पोइन्टबाट ट्यान्जेन्ट पास गराउने बाहिरको बन्छ इट्स नट द्याट डिफरेन्ट है सो रेडियसको परपेन्डिकुलर बाइसेक्टरको हाइटले टुक्रा पारे भने मेरो हेप्टागन बन्दो रहेछ द्याट इज साइड 7 है सो नाउ लेट्स लुक इन्टु साइड 8 फर दिस साइड 5 अब हामी पेन्टागनको हेर्दैछौँ सो पेन्टागनको लागि वन्स सेकेन्ड हेप्टागनकै प्रोसेस गर्छौँ हामी जस्तो यो हाइट दिएको भए हामीले हेप्टागन पाउँथ्यौँ हैन यही अघि मार्क गरेको एबी यही नै हो तर यसमा हामी एक स्टेप फर्दर जान्छौँ हामी बी भन्ने पोइन्टलाई एज अ सेन्टर मानेर यो भर्टिकल भर्टेक्सबाट विल सिम्पली ड्रप एन आर्क है यो आर्क यो चाहिँ कहाँनिर रेडियस लिइराखेको छ भनेर देखाउन सजिलो होस् भनेर चाहिँ यो लाइन तानिएको छ सो बी सेन्टरमा बसेर यो रेडियसले वी हेभ सिम्पली ड्रन एन आर्क र यसपछि अब अहिलेको लागि नयाँ नाम राखिदिउँ एक्स एन्ड वाइ माथिको भर्टेक्स एक्स तलको डिस्टेन्स वाइ एबी युज गरेर एबी कम्पासमा लिएर सर्कललाई काट्न थाल्यो भने आई विल गेट हेप्टागन एक्स वाइ कम्पासमा राखेर मैले काट्न थालेँ भने आई विल गेट पेन्टागन अब यो एक्स वाइ नै कम्पासमा लिएर यहाँ काट्न पनि सकिन्छ अथवा यही डिस्टेन्सलाई चाहिँ आई क्यान सिम्पली कट इट अन टु डिफ्रेन्ट साइड हैन सो यो डिस्टेन्सलाई नै हामी के गर्छौँ वी क्यान सिम्पली जोइन इट लाइक दिस हैन यही सेन्टर लिएर यो रेडियस एक्स र वाइकै रेडियसले काटेको हो नि यो पोइन्ट र यो पोइन्ट भनेको सो पेन्टागनमा पर्ने 1 2 3टा पोइन्ट फेला परिसक्यो बाँकी रहेको 2टा पोइन्टको लागि यहाँ बसेर हामी तलतिर काट्छौँ यहाँ बसेर हामी तलतिर काट्छौँ which will give us something like this and joining these internally will give me inscribed pentagon हैन र यदि यहाँनिरबाट ट्यान्जेन्ट लाइन पास गर्ने यसलाई सेन्टरसँग जोइन गरेर त्योसँग परपेन्डिकुलर हुने गरी यो पोइन्टबाट ट्यान्जेन्ट लाइन यही पोइन्टबाट ट्यान्जेन्ट लाइन यो पोइन्टबाट ट्यान्जेन्ट लाइन हैन अहिले हामीले ट्यान्जेन्ट बनाउन सिकिसकेका छैनौँ जस्ट सेन्टरलाई यो पोइन्टसँग ड्रप गरेर त्योसँग 90 डिग्री हुने गरी लाइन ड्र गरिरहेका छौँ हैन यहाँबाट भर्टेक्ससम्म जोइन गर्ने त्यो पोइन्टबाट चाहिँ 90 डिग्री हुने गरी
सिम्पली अर्को लाइन ड्र गर्ने सो यसरी हेरौँ त बाहिरपट्टिको जुन यो रेडले भनेको छ यो पनि पेन्टागनै हो इक्वल 5 साइड छ यसमा फरक के छ भन्दाखेरि दुईटैको लागि रेडियस गिभन छ त्यो रेडियसको सर्कल भित्र बन्ने कि सर्कल बाहिर बन्ने द्याट्स द ओन्ली डिफरेन्स एन्ड दिस इज हाउ वी क्यान मेक अ पेन्टागन है अब यो सँगसँगै हेक्जागनको लागि पनि हामी हेरौँ यो अलि सजिलो भएको हुनाले हामी डाइरेक्टली नै गर्छौँ सो हेक्जागनमा हामीसँग दुईटा स्ट्रक्चर रहन्छ भर्टिकल भन्छौँ हामी यो टाइपको एपियरेन्स भएकोलाई र हामी होरिजेन्टल भन्छौँ एज चाहिँ छेउतिर आएको हेक्जागनको लागि सो भर्टिकल हेक्जागन कसरी बन्ने होरिजेन्टल हेक्जागन कसरी बनाउने भन्ने चिजमा पहिले सुरुमा हामी एउटा सर्कल लिन्छौँ सर्कलमा obviously it will have two axes horizontal axis र vertical axis हामीलाई vertical यदि चाहिएको छ भने vertical axisमा बसेर vertical axisको दुईटा इन्ड पोइन्टमा बसेर हामी के गर्छौँ सर्कललाई दुवैतिर त्यही रेडियसले काट्छौँ ऐकै रेडियसले काट्छौँ सो यतापट्टि पनि काट्यो यतापट्टि पनि काट्यो तल बसेर माथि बसेर यहाँ पनि काट्यो यहाँ पनि काट्यो यसलाई जोइन गरिदियौँ भने विल गेट आवर vertical hexagon है र होरिजेन्टल हेक्जागनको लागि वन्स अगेन सेम प्रोसिडियर सर्कल छ अब चाहिँ होरिजेन्टल एक्सिसमा बसेर त्यही रेडियसले हामी तल माथि गरेर काट्छौँ एन्ड विल गेट होरिजेन्टल हेक्जागन है सो हेक्जागनको लागि चाहिँ पर्पेन्डिकुलर बाइसेक्टरको हाइट लिन्थ्यौँ पेन्टागनको लागि अनि त्यो पोइन्टबाट माथिको भर्टेक्ससँगको आर्क काटेर त्यो नयाँ आएको भर्टिकल भर्टेक्स र होरिजेन्टलमा काट्ने चिज होइन अहिले भर्खर हेरेको हुन्छ कि यो डिस्टेन्स लिएर एबी डिस्टेन्सले मलाई यसलाई फेरि लेखौँ एबी डिस्टेन्सले मलाई पेन्टागन दिन्छ सरी यसलाई अलिकति ब्याक स्टेपमा जाउँ सो आई थिङ्क दिस वुड बी बेटर एबी डिस्टेन्सले मलाई हेप्टागन दिन्छ एक्स वाई डिस्टेन्सले मलाई हेक्जागन दिन्छ सरी पेन्टागन दिन्छ र ओपी भनौँ यो रेडियस ओपीले मलाई के दिन्छ भन्दाखेरि हेक्जागन दिन्छ है ओपीमा मैले यदि पीमा बसेर सुरु गरेँ भने आई विल गेट होरिजेन्टल हेक्जागन यदि मैले एक्समा बसेर सुरु गरेँ भने आई विल गेट भर्टिकल हेक्जागन है सो 5, 6, 7को साइडको कसरी बनाउने भन्ने चिज चाहिँ हामीले अहिले हेरेर सक्यौँ है अब यो पोइन्ट्सहरू पाइसकेपछि त्यही पोइन्ट्सलाई जोइन गर्दा इन्स्क्राइब्ड बाहिरकोलाई जोइन गर्दाखेरि सर्कमस्क्राइब्ड आई थिङ्क द्याट पार्ट इज क्लियर सो एनी क्वेरिज रिगार्डिङ एन्ड एनी फिडब्याक रिगार्डिङ द lecture you can reach me out through above addresses thank you and happy learning